ಅದು ಮೊ ಬಂದಿನ ನನಗೆ ಮದಿನಕ್ಕೆ ಮಾಡಿನ ನನಗೆ ಮೊ ಬಂದಿನಕ್ಕೆ ಜಸ್ ನಾ ಮಲಗಿಸ್ಕೆ ಮಾತಾಡ್ತೀನಿ ಆಪಿಲ ಮನಕ್ಕೆ ಬ್ಯಾಲ್ ಮುಖ್ಯ ಮಲಗಿ ಬಾಳ್ತಾನೆ ಮಲಗಿಸ್ಕೆ ಆಪುಚೆ ಕಟ್ಟಿ ಭ ತಿಮ್ಮಲಾಯ ಮೇರೆ ಮನ ಪರ ಮಲಾಯ ತಿಮ್ಮ ಮನ ಪರ ಏ ಘರ ಕಾಲಿ ನಾ ದಿನ ಮನ ಪಸ್ ಕೇಕ್ ಅಂತ ಕ್ಯಾನ್ಸಲ್ ಮನ್ಗಿನ ಬೋಲ್ ಆಗ್ತಾನೆ सात आठ महिना हुँदैसम्म चाहिँ मलाई नि एकदमै गाह्रो भयो छुटाउनलाई त्यसपछि दुई तिन महिना गाह्रो भयो नि तेह्र चौध महिना फेरि गाह्रो भयो अहिले चाहिँ हामी अब हरेक कुराहरू क्रियाकलाप फरक फरक छैन अर्को त्यही भएर अहिले चाहिँ थाहा हुन्छ म्यामहरू चाहिँ छुट्याउनु सक्नु भएको छैन अहिलेसम्म पनि छुट्याउनु सक्नुहुन्न म्यामहरूले चाहिँ पहिले चाहिँ कलरहरू खानेकुराहरू एउटै थियो होइन उनीहरूको हरेक कुराहरू एउटै थियो तर अहिले जति ठुलो हुँदै गइरहेछ उमेर बढ्दै गइरहेछ अनि हरेक कुराहरू अलि डिफ्रेन्ट डिफ्रेन्ट भइरहेछ अहिले चाहिँ अनि कोही कोहीले चाहिँ पछाडिबाट हेर्दैखेरि चिन्छ पछाडिबाट चिन्छ कहिले हामी के अरे हामी खेलेको हुन्छ होइन त्यतिखेर हामी के अरे मिक्स हुन्छ के अरे सेलजा यता हुन्छ म यता हुन्छु अनि पछि सेलजा यता जान्छ म उता जान्छु अनि कहिले कहीँ सेलजा यतै हुन्छ म पनि यतै हुन्छु फेरि ऊ हिँड्छु म हिँड्छु जहिले चिन्छ चिजबलहरूमा चाहिँ एउटै मनपर्छ तर त्योहरूमा चाहिँ क्यारोट गाजरहरूमा चाहिँ उसलाई क्यारोट मन पर्दैन मलाई क्यारोट गाजर दर्शक पनि यति बेला तपाईँहरूले हाम्रो फ्रेममा देख्नुभएको छ दुईजना सानी नानी हुनुहुन्छ उहाँ चाहिँ दुईजना ट्विन्स हुनुहुन्छ निकै राम्रै हुनुहुन्छ र त्यसै गरी उहाँको मम्मी पनि हुनुहुन्छ हाम्रो फ्रेममा हजुरआमा पनि हुनुहुन्छ म सम्पूर्णलाई एकैचोटि स्वागत गर्न चाहन्छु स्वागत छ आरामै हुनुहुन्छ दुईजनालाई चिन्नै गाह्रो छ को ठुलो को सानो होइन बाथमा चाहिँ ठुलो चाहिँ को को चाहिँ हुनुहुन्छ दुवैजना पढ्दै हुनुहुन्छ होला कतिमा पढ्दै हुनुहुन्छ अहिले क्लासमा दुवैजना हजुर आज म नै झुकिरहेको छु कुन चाहिँ को हो कुन चाहिँ को भनेर घरमा पनि झुकिनुहुन्छ दुवैजना खानुमा चाहिँ सात आठ महिना हुँदैसम्म चाहिँ मलाई नि एकदमै गाह्रो भयो छुटाउनलाई त्यसपछि दुई तिन महिना गाह्रो भयो नि तेह्र चौध महिना फेरि गाह्रो भयो अहिले चाहिँ हामी अब हरेक कुराहरू क्रियाकलाप फरक फरक छैन अर्को त्यही भएर अहिले चाहिँ थाहा हुन्छ एकजनाको त्यो चोट छ आँखामाथि अनि अलिकति ऊ मोटी छिन् अलिकति ऊ पातली छिन् होइन हामी चाहिँ चिन्छौँ तर अरूहरूलाई चाहिँ त्यति छुट्याउन सक्नुहुन्न हेर्दाखेरि नै झट्टै हेर्दाखेरि दुवैजना उस्ता उस्तै उत्र उत्रै देखिनुहुन्छ होइन स्कुलमा चाहिँ निकै झुकिनुहुन्छ होला है म्यामहरू चाहिँ छुट्याउनै सक्नु भएको छैन अहिलेसम्म पनि छुट्याउन सक्नुहुन्न म्यामहरूले चाहिँ जस्तो कि हजुरले अलिक कतै घुम्न जानुहुन्छ होला अथवा कतै देखेपछि मान्छेले पक्कै चिन्दैन होला के भन्ने गर्नुहुन्छ उहाँले चाहिँ उहाँले एकदम चिन्नुहुन्न होइन अनि को ठुलो को सानो भनेर एकदमै क्वेसन गर्ने अनि फोटोहरू खिच्ने एकदमै गरिरहनु भएको हुन्छ कि धेरै सामे भाइर ट्विन्स दिदीबहिनीहरू देखिरहेको छ टिकटकबाट भाइरल हुनुभएको छ हजुरले चाहिँ टिकटक चाहिँ कतिको बनाउनुहुन्छ भनेपछि हामीले देख्न सक्छौँ है हजुर ट्विन्स भएपछि प्राय ट्विन्स भएपछि सबै कुराहरू मिल्छ सोचाइहरू भनाइहरू मिल्छ दुवैजनाको भनाइ र सोचाइहरू कतिको मिल्छ पहिले चाहिँ कलरहरू खानेकुराहरू एउटै थियो होइन उनीहरूको हरेक कुराहरू एउटै थियो तर अहिले जति ठुलो हुँदै गइरहेछ उमेर बढ्दै गइरहेछ अनि हरेक कुराहरू अलिक डिफ्रेन्ट डिफ्रेन्ट भइरहेछ अहिले चाहिँ हजुर कलरहरू चाहिँ प्रायः एउटै मन पराउँछु अनि त्यसपछि खानेकुराहरू उसलाई फाल्टै अनि त्यसपछि अहिले हरेक सोचाइहरू यता त्यता बानी बेहोराहरू पनि अलिक डिफ्रेन्ट छ सानी अलिक केयरलेस छिन् ठुली चाहिँ अलिक हरेक कुराहरू एकदमै केयर गरेर लिन्छन् उसले चाहिँ सिरियसली लिन्छ गरिहाल्छ है होइन उसले पनि गर्छिन् तर जसको जस्तो अलिक सिरियस हुँदैनन् अलिकति अलिक भनौँ न कस्तो भनेर चाहिँ अलिक बिन्दास पाराको कि कहिलेकाहीँ सधैँ त हुँदैन है जस्तो स्कुलमा धेरैजना झुक्किनुहुन्छ साथीहरू पनि झुक्किनुहुन्छ
अनि कोही कहिले चाहिँ पछाडिबाट हेर्दैखेरि चिन्छ, पछाडिबाट चिन्छ। कहिले हामी के अरे हामी खेलेको हुन्छ होइन, त्यतिखेर हामी के अरे मिक्स हुन्छ, के अरे सेलजा यता हुन्छ म यता हुन्छु, अनि कहिले सेलजा यता जान्छ म उता जान्छु, अनि कहिले कहीँ सेलजा यतै हुन्छ म पनि यतै हुन्छु, फेरि ऊ हेर्छु म हेर्छु जहिले चिन्छ। दुई बहिनीको झगडा चाहिँ कतिको पर्छ नि? एकदमै धेरै, एकदमै धेरै धेरै झगडा गर्नुहुन्छ। के कुरामा चाहिँ झगडा पर्छ हजुर दुईजनाको? हेराहेर गर्दै झगडा पर्छ उहाँहरू, हेरा उनीहरू हेर्दा हेर्दै झगडा गर्छ, क्या खालै झगडा गर्छ। मैले मैले केही यो ल्याऊ त्यो ल्याऊ भने भने खालि तिमीलाई भगवान्ले दुइटा हात खुट्टा र हात भगवान्ले दुइटा दुवैजनाले गीत गाउन आउँछ, कुन चाहिँ गीत गाउनु छ आज? अशोकको गाउने हो गीत गाउने कुरामा पनि झगडा पर्ला है, सल्लाह गरेर गाउ। एउटाले थ्याङ्क यू, एउटालाई चाहिँ अझै पुगिरहेको छैन। यस्तै यस्तै कुरामा झगडा पर्छ हो। ओके, दुवैजनाले निकै मिठो गीत गाउनुभयो, डान्स पनि निकै राम्रो गर्नुहुन्छ। हजुर दुवैजनालाई चाहिँ के भन्न मन छ? हेर है दुईजनाको सोच कतिको मिल्दो रहेछ है। के भन्न मन छ हजुरलाई? थ्याङ्क यू। राम्रो डान्स गर्नुहुन्छ, मिठो डान्सर हजुरलाई चाहिँ सिङ्गर र डान्सर लगाउनु उस्ता उस्तै दुइटैलाई एउटै कुरा मन पर्दो रहेछ। दुवैजना पढ्नमा चाहिँ को ट्यालेन्ट हुनुहुन्छ? दिदी ट्यालेन्ट ल, एउटालाई डान्सर बन्न मन छ, एउटालाई सिङ्गर बन्न मन छ। यदि होइन दुवैजना एक्टर बन्न मन, एक्टर बन्न मन छ कि छैन? अहिले एक्टिङ गर्न सकिन्छ? मानौ हजुर दुईजना दिदी बहिनी हुनुहुन्छ नै होइन, दिदी बहिनीको अहिले फाइट परिरहेछ होइन। बहिनीलाई चाहिँ प्यान्ट लाउन मन छ, दिदीलाई चाहिँ फ्रक लाउन मन छ। तर दिदीलाई चाहिँ त्यो प्यान्ट मन पऱ्यो, बहिनीलाई चाहिँ त्यो फ्रक मन पऱ्यो, एकअर्काको मन पऱ्यो होइन। तर बहिनीले चाहिँ त्यो दिन्न अरे होइन, दिएन भने दिदीले चाहिँ कसरी झगडा गर्छ हेरौँ त ल। कपाल नभुत्ताली गर्न है फेरि कपाल बिग्रिन्छ। कसरी झगडा पर्दो रहेछ ल हेर, ल कसले स्टार्ट गर्नु? म पनि दिन्न नि के, म दिन्न के, म दिन्न नि, म पनि दिन्न के, जसो के होस् नजा मलाई चाहिँ के मतलब पनि आफैलाई लाउनु मलाई के बाल के मलाई चाहिँ बाँध्छ नि, मलाई चाहिँ के आफू चाहिँ गर्छु दिन्छ नि कपाटबाट के भन्छ तिमीलाई मेरो मन पऱ्यो मलाई तिम्रो मन पऱ्यो एकअर्काले नदिनु भनेपछि के काम त मलाई के काम छैन भने किन बोलिरहेको त नि ल भाइ। ठुलो फाइट पर्ला है, छुट्याउन गाह्रो होला भने डर। साँच्चीको मेरो कतिको फाइट पर्छ? धेरै हात हाल हाल हुन्छ दुईजनाको? मैले कपाल बुझ्दा लेखेँ टोक्ने, तर हामीले कपाल बुझ्दा टोक्दै गर्दैन, भाइले चाहिँ जग्गा छ छोडो भन्दा नभन्दा टोकेको टोके टोके कपाल बुट्टाले अझ मात्र
भनेपछि भाइले चाहिँ साह्रै कुर्दो रहेछ दिदीहरूलाई है, गाललाई हान्छ कस्तो पाँच अम्लाको डान्स, बाबालाई त पाँच अम्लाको डान्स। कति दिन बस्यो त्यो डान्स चाहिँ? ओके, दुवैजना आज सुटिङमा व्यस्त हुनुहुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद छ, धेरै राम्रो गर्दै जानु ल। के भन्नु चाहनु जन्तीमा यहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो बच्चाहरूको इन्टरभ्यू लिइदिनु भयो, अब धेरैजनाले चिन्ने मौका पाउनुहुन्छ होइन, एकदमै खुसी लागिरहेछ, प्रिन्स बेबी छ, एकदम खुसी छु, यति नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच।